धेरैले नलेख त, एकजनाले मात्रै लेख त। ल यो सौगातले लेख त। ल यो समीक्षाले लेख है। ल हामीले फोटो इलेक्ट्रिक इफेक्टको न्युमेरिकल 10-12 सक्या हो कि फोटो इलेक्ट्रिक इफेक्टको 1-2टा न्युमेरिकल बाँकी थियो? 4 वटा मात्र बाँकी छ। ओन्ली 4 न्युमेरिकल। एक्सरे के लेख्छ 2 वटा क्वेशन। क्याल्कुलेट टोटल एनर्जी ओन्ली। ओके ल त तपाईहरु नलेख्नुस् त, म आफै भन्छु। मैले रेशियो अफ मैक्सिमम भेलोसिटी र रेशियो अफ मैक्सिमम काइनेटिक एनर्जी गरे हैन। के भन्छन् यिनीहरु। ल अब तपाईले एउटा मात्र उत्तर दिनुस् त मलाई। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनमा कतिवटा न्युमेरिकल गरेको? 4। ल भयो, ल पुग्यो मलाई। ल भयो, अब स्टप, डोन्ट राइट मेसेज। 4 भने मैले स्टपिङ पोटेन्शियल फर अल्फा गरे होला, थ्रेशोल्ड फ्रिक्वेन्सी निकाल्ने होला, अनि क्याल्कुलेट टोटल एनर्जी इन किलोवाट आवर मा गरे होला, अनि हो गरे, अनि एनर्जी को रेशियो गरे, भेलोसिटी र काइनेटिक एनर्जी को रेशियो गरे हो। नै ल त्यहीबाट सुरु। ल मलाई थाहा भयो। ल ओके, त कन्टिन्यू। अनि एक्स ले सुरु गर्ने, पहिले एक्स ले सुरु गर्ने भनेर लगाइदिए अनि कहाँ हुन्छ। Continue numerical. इम्पोर्टेन्ट 2 मार्क्स का इम्पोर्टेन्ट टाइप राख्छु म। बाँकी light of different energies 7 electron volt and 4 electron volt get incident on metal surface having work function of 3 electron volt. Very important to marks is what is the ratio of maximum velocity of the emitted electrons during both the cases. भेलोसिटी को रेशियो चिन्ह ला भने यो त यही 4 वटा भएको भनेपछि यहीबाट बाँकी होला, यो त भएको छैन नि। ओके, कहिले भेलोसिटी को रेशियो सोध्छ, कहिले भेलोसिटी को रेशियो नसोधेर what is the ratio of maximum kinetic energy भन्न नि सक्छ। काइनेटिक एनर्जी को रेशियो कति? दुईटा टाइप मैले एकै ठाउँ राखे, एउटा टुक्रा सोध्छ। ल लाइट अफ डिफरेंट एनर्जी 7 इलेक्ट्रोन भोल्ट एंड 4 इलेक्ट्रोन भोल्ट
get incident on metal surface having or function 3 electron volt. What is the ratio of maximum velocity of the emitted electron during this case? अथवा यसको साटो दोस्रो सोध्न नि सक्छ. What is the ratio of maximum kinetic energy during the both cases? यो गर्ने एउटा. गरिहाल्नुस् त. अब हामीले यो आइन्स्टाइन इक्वेसन लगायौं भने त सबैले मिलाइहालिन्छ. तर आइन्स्टाइन इक्वेसन लगाएर प्रोसेस गर्ने हो भने सबैले मिलाइहाल्नुहुन्छ. तर 2 मिनेटमा मिलाउनु पर्यो के. टाइम त धेरै हुँदैन. तपाईले यहाँ आइन्स्टाइन इक्वेसन लगाउने र दुईटा आइन्स्टाइन इक्वेसन युज गर्ने र दुईटा आइन्स्टाइन इक्वेसन लेखेर डिभाइड गरेर डाटा हाल्ने हो भने त रेशियो आइहाल्छ. तर अब हामीले इन्ट्रान्सलाई चाहिँ यही 4 मार्क्समा नि आएको छ, यही 2 मार्क्समा नि आएको छ. हामीले इन्ट्रान्सलाई चाहिँ रेडिमेड फर्मुलाबाट गर्नु पर्यो. 12 को फाइनललाई चाहिँ तपाईले प्रोसेस गरे पनि हुन्छ. जस्तै हेर्नुस् है, सबैले यता हेर्नुस् है. आन्सर त यसको 2:1 हो. कुरो तपाईले बुझिसक्नुभयो. यसको 4:1 हो. यसरी निकाल्नु पर्यो हेर्नु है. कसरी यसको अप्सन. अब तपाईले यता हेर्नुस्. अब तपाईले 12 मा प्रोसेसले गर्ने हो भने HF1 बराबर ओर फंक्शन प्लस काइनेटिक एनर्जी E1 हो हैन. HF1 भनेको इनिशियल एनर्जी हो. ओर फंक्शन फाइनाइट. काइनेटिक एनर्जी अहिले मैक्सिमम भेलोसिटी v1 स्क्वायर ले भाग्छ इलेक्ट्रोन. फेरि अर्को एनर्जी पठायो. ओर फंक्शन त्यही हो. अनि अहिले एनर्जी फरक भएपछि काइनेटिक एनर्जी फरक बाँकी रहन्छ. त्यसमै इमिटेड इलेक्ट्रोन फरक भेलोसिटीले इजेक्ट हुन्छ हैन. अब यो दुईटा इक्वेसनलाई डिवाइड गर त. इ भेलोसिटीको रेशियो भनेको अंडर रूट इनिशियल एनर्जी माइनस ओर फंक्शन बाई फाइनल एनर्जी माइनस ओर फंक्शन. यसरी गर्ने हो प्रोसेस 4 मार्क्स को लागि चाहिँ. अब हामीलाई 2 मार्क्स को लागि चाहिँ आजदेखि फोटो इलेक्ट्रिक इफेक्टमा भेलोसिटीको रेशियो सोध्यो भने फर्मुला कन्टै. आजदेखि फोटो इलेक्ट्रिक इफेक्टमा भेलोसिटीको रेशियो सोध्यो भने अंडर रूट इनिशियल एनर्जी माइनस ओर फंक्शन बाई फाइनल एनर्जी माइनस ओर फंक्शन भनेर सम्झिनु पर्यो. अनि अब इनिशियल एनर्जी 7, ओर फंक्शन 3, फाइनल एनर्जी 4, ओर फंक्शन 3 अनि 4/1 रुट हटाइदिएपछि त 2:1. यसरी छिटो सर्टकटमा गर्न पर्यो. एनर्जी भन्यो भने के हुने भयो त फर्मुला हेर त. एनर्जी भन्यो भने के हुने भयो. अब
काइनेटिक एनर्जी को रेशियो भने फर्स्ट केसमा हाफ m v1 स्क्वायर भेलोसिटीले भागिएको छ, अर्को बेलाको काइनेटिक एनर्जी हाफ m v2 स्क्वायरले भागिएको छ। त्यसो भएर काइनेटिक एनर्जीको रेशियो भनेको भेलोसिटीको रेशियोको होल स्क्वायर हो। रुट हटाइदिए मात्रै भयो। काइनेटिक एनर्जीको फर्मुला के हो त? इनिशियल एनर्जी माइनस वर्क फंक्शन बाई फाइनल एनर्जी माइनस वर्क फंक्शन के 7 माइनस 3 बाई 4 माइनस 3 4 बाई 1 यसरी काइनेटिक एनर्जी को रेशियो लाउनु पर्यो। अब तिमीलाई चेन्ज भने के गर्न सक्छ क्वेशनले लाइट अफ डिफरेन्ट एनर्जी नदिएर लाइट अफ डिफरेन्ट फ्रिक्वेन्सी दियो भने भेलोसिटीको रेशियो कति त? hf1 माइनस phi नट बाई hf2 माइनस phi नट गर्नु होला हैन? लाइट अफ हेर्नुस् त, लाइट अफ डिफरेन्ट फ्रिक्वेन्सी दियो भने हाम्रो फर्मुला हामी फ्रिक्वेन्सी लेखौँला, hf1 माइनस phi नट बाई hf2 माइनस phi नट लेखौँला। अझ न्यूमेरिकल लाइट अफ डिफरेन्ट वेभलेन्थ दियो भने हामी फर्मुलै वेभलेन्थ लेखिदिन्छौँ, sc बाई lambda 1 माइनस phi नट बाई sc बाई lambda 2 माइनस phi नट हैन? इनर्जी चाहियो भने sc बाई lambda 1 माइनस phi नट बाई sc बाई lambda 2 माइनस phi नट यसरी के हेर्नु त। यहाँ 100औं क्वेशन सिद्धियो। इम्पोर्टेन्ट 2 मार्क्स हो है यो इन्ट्रान्सलाई। हाम्रो बी इन्ट्रान्सलाई हाम्रो 12 को फाइनललाई 4 मार्क्स हो, बी इन्ट्रान्सलाई 2 मार्क्स हो। 100औं 2 मार्क्स सिद्धियो। लाइट अफ डिफरेन्ट एनर्जी देला, ओके 100औं क्वेशन बनाउन मिल्यो के। अब लाइट अफ डिफरेन्ट एनर्जी जेसुकै दियोस्, लाइट अफ डिफरेन्ट फ्रिक्वेन्सी दियोस् अथवा लाइट अफ डिफरेन्ट वेभलेन्थ दियोस्, अनि हामी आइन्स्टाइन इक्वेसनलाई डिवाइड गरेर भेलोसिटीको रेशियो सोध्दै पनि चिन्ह लाउँछौं, काइनेटिक एनर्जीको रेशियो सोध्यो भने चिन्ह लाउँछौं। मेनी क्वेशन सक्यो। यो च्याप्टरको 2 मार्क्स यो नै बढी इम्पोर्टेन्ट हो है, बुझ्नु है। ओके, अनि अर्को टाइप यहाँ छ, अझ 2-3टा टाइपको एन्सर निकाल्नुस्। अनि आज एक्सरे सुरु हुन्छ मात्रै भने हो मैले, यहाँ न्यूमेरिकल बाँकी रहेछ। ओके, the work function of CCM metal is 1.35 electron volt. CCM metal is 1.35 energy electron volt. My question is, what is the longest wavelength? What is the longest wavelength? It is require on CCM to eject the electrons. Longest wavelength चिन्ह लाउनुस्, निकाल्नुस् हैन। 7 into 10 to the power 5 meter per second, 8 into 10 to the power 5 meter per second, 6 into 10 to the power 5 meter per second, 9 into 10 to the power 5 meter per second. पहिला क्वेशन लेख्नुस् अनि म तपाईलाई 4-5 मिनेट टाइम दिन्छु। Calculate Vmax of the
emitted electrons when light of wavelength. मैले एउटै क्वेशन तीनचोटी नलेखिकन यही क्वेशनमा तीनवटा टाइप एकै ठाउँ राखिदिएको छु. लाइट अफ वेभलेन्थ 4 into 10 to the power minus 7 meter fall on it, fall on CCM. यो चोइस चाहिँ तल है, यहाँ उल्टो भइहाल्यो. यो चोइस चाहिँ तलला है. क्याल्कुलेट ल्याम्डा म्याक्स माथि चाहिँ यो चोइस चाहिँ दोस्रोको है. 6 into 10 to the power 5, 7 into 10 to the power 5, 8 into 10 to the power 5, 9 into 10 to the power 5. अब तेस्रो क्वेशन जाँचमा सोध्ने गरेको क्वेशन, what cutoff potential is required to stop emission of electron from the CCM surface, about 1.1 volt, about 1.75 volt, about 2.25 volt, 2.75 volt. यो तीनवटा आन्सर भन्नुस् त. 5 minutes. You have 5 minutes. ओके. अनि म एउटा प्ल्याङ्क कन्स्ट्यान्ट दिएर अनि एक्स रे सुरु गर्छु. अब एउटा यो तीनटा आन्सर भन्नुस्, अनि एउटा प्ल्याङ्क कन्स्ट्यान्टको गरौँला. प्ल्याङ्क कन्स्ट्यान्टको अनि हामी एक्स रे सुरु गर्न पाइन्छ. सबैले भ्याउनुस् है, सबैले क्विक. ल्याम्डा म्याक्स कति, भी म्याक्स कति, भी कट अफ कति, ल्याम्डा म्याक्स कति, भेलोसिटी म्याक्सिमम कति, कट अफ पोटेन्शियल कति. सन्तोष, कट अफ पोटेन्शियल ठीक छ 1.75, अराउन्ड 1.75 ठीक छ. नाइन into 10 to the power minus 7 पनि ठीक. ओके. 1 को 9 into 10 to the power minus 7 meter. ओके. 2 को बी अलि होइन होला. 2 को बी अलि होइन जस्तो लाग्यो नि त. 2 को सी. यस प्रनिल. ओके. ओके. हेर्नुस् है, सबैले भ्याए त, सबैले बनाए त यो. ल भन्नुस् त 1 2 3 को के भन्नु त. 3 को बी, 2 को सी भने पनि ठिक छ. ओके. है त म यहाँ गर्छु, हेर्नु है त. एकदम क्विक गर्नु पर्यो. तपाईले गरिसक्नुभयो. हामीलाई एउटा ओभर फंक्सन दिएको छ, त्यसले 1.35 इलेक्ट्रोन भोल्ट दिएको छ.
हामी एसआई युनिटमा लान्छौं 1.6 into 10 to the power minus 19 ले गरेर जुलमा लान्छौं मैले फर्मुला नम्बर 2 पढाएको छु ल्याम्डा म्याक्स निकाल्न पर्यो थ्रेशोल्ड वेभलेन्थ भने ओभर फंक्सनले दिन्छ भनेको छु मैले फर्मुला नम्बर 2 मा भनेको छु ल्याम्डा म्याक्स ग्रेटेस्ट वेभलेन्थ हाईएस्ट वेभलेन्थ म्याक्सिमम वेभलेन्थ थ्रेशोल्ड वेभलेन्थ निकाल्न पर्यो भने SC by phi naught ओभर फंक्सन दिएको छ भने we get lambda max हैन प्लैंक कांस्टेंट थाहा छ तपाईलाई C थाहा छ अनि ओभर फंक्सन 1.35 into 1.6 into 1 10 to the power minus 19 जूल हो यो गरेको भए about 9.2 तिरै आउँछ होला 9.2 into 10 to the power minus 7 मीटर आउँछ होला यसको वरिपरि अब यसलाई तपाईलाई चोइस कसरी दिएको छ चोइस 9 दिएको छ भने पनि मिल्यो है यो चाहिँ मानौं चोइस चाहिँ 9 into 10 to the power minus 7 मीटर मात्र नजिकको रहेछ भने यो 9 into 10 to the power 9 into 10 to the power minus 7 मीटर पनि करेक्ट हैन अब 9.2 नै दिएको छ into 10 to the power minus 7 भने त 9.2 ठीक भइहाल्यो यसरी नजिकको दिएर भने नजिकको 9.2 9 हुने भयो अब Vmax भन्यो भने हेर्नु त सेकेन्ड क्वेशन यही सीसीएम मा Vmax खोजियो के अब दुईको आन्सर भने के भने यो आइन्स्टाइन इक्वेसनको च्याप्टर हो इन्सिडेन्ट एनर्जी HF बराबर ओभर फंक्सन प्लस काइनेटिक हो SC by lambda भनेको माइनस ओभर फंक्सन दिएको छ इज इक्वल टु काइनेटिक हो काइनेटिक एनर्जी भनेको हाफ m Vmax स्क्वायर हो हामीलाई यसले Vmax त सोध्या हो नि अन्त यहाँबाट Vmax भने कति भयो त √2 टाइम SC by lambda minus phi naught by m हो क्या मैले तपाईहरुलाई रिक्वेस्ट गर्छु के डाटा दिएको छ के आन्सर आउँछ त्यति ठुलो हैन कुन फर्मुला लाग्छ त्यो करेक्ट कुरो हो के इन्ट्रान्समा सिक्ने कुरो चाहिँ त्यो है के डाटा दिएको छ कति आन्सर आउँछ त्यति ठुलो नमान्नुस् तर कुन फर्मुला लाग्छ त्यो थाहा पाउनु पर्यो त्यही फर्मुला लायो भने त्यो 1 मिनेट भित्र बन्छ के नत्र फर्मुला खोज्न थालियो भने बन्दैन त्यसो भएर करेक्ट फर्मुला रेडीमेड फर्मुला चाहिँ सम्झनु पर्यो अब 4 मार्क्समा गर्दा त प्रोसेस गर्न पाइन्छ मिलाइहाल्नुहुन्छ 4 मार्क्समा गर्दा त आइन्स्टाइन इक्वेसनबाट जसरी मिलाउनुहुन्छ तर इन्ट्रान्समा त 2 मार्क्स 2 मिनेटमा मिलाउनु पर्यो 1 मिनेटमा मिलाउनु पर्यो 1 मिनेटमा अप्सन यसो छान्नु पर्यो भनेसी इन्ट्रान्समा त रेडीमेड फर्मुलै चाहियो के हेर्नु त अब यो मैले केही गर्न पर्यो परेन नि 2 थाहा छ तपाईलाई प्लैंक कांस्टेंट h थाहा छ भेलोसिटी अफ लाइट c थाहा छ अनि मास अफ इलेक्ट्रोन थाहा छ ल्याम्डा र ओभर फंक्सन दिएको छ ओभर फंक्सन त्यो सीसीएम को लागि सधैं उति हो ओभर फंक्सन फाइनाइट सीसीएम मेटललाई सधैं 1.35 हो अनि यो वेभलेन्थ चाहिँ फेरि यो ल्याम्डा म्याक्स लगाउला खबरदार यो वेभलेन्थ राइट 2 थाहा छ h थाहा छ c थाहा छ m थाहा छ त्यही सीसीएम मेटल भनेपछि ओभर फंक्सन फाइनाइट सेम भयो 1.35 ल्याम्डा भनेको ल्याम्डा म्याक्स झुकेर कति लगाइदिन्छ यो त थ्रेशोल्ड वेभलेन्थ हो हामीलाई त इन्सिडेन्ट वेभलेन्थ दिन पर्छ इन्सिडेन्ट वेभलेन्थ सेकेन्डमा क्वेशनले दिएछ भनेपछि ल्याम्डा दिएछ 4 into 10 to the power minus 7 मीटर दिएछ phi naught 1.35 छ यसलाई सबैलाई राखेर गर सायद यति आउँछ 7.8 into 10 to the power 5 ए आउँछ यो भने चोइसमा 8 भेटिन्छ होला चोइसमा 7.8 भने ठीक छ 8 दिन्छ होला प्राय ओके यो सी करेक्ट भयो हैन के भयो सी करेक्ट भयो होला अब मैले फर्मुला 3 पढाएको छु नि तपाईलाई
कट अफ पोटेन्शियल के पढाएको छु याद छ? काइनेटिक इनर्जी बाइ इलेक्ट्रोनिक चार्ज पढाएको छु। काइनेटिक इनर्जी भनेको हाफ एम भी मैक्स स्क्वायर हो। हेर्नु है, भी मैक्स यो क्वेशनमा अहिले भी मैक्स यही हाल्न पर्यो, नत्र क्वेशनले दिन पर्छ। ई र एम को भ्यालु हामीलाई थाहा छ के, यसलाई इलेक्ट्रोनको स्पेसिफिक चार्ज भनिन्छ के। अनि काइनेटिक इनर्जी दिएको, काइनेटिक इनर्जी बाइ चार्ज लेख्ने त सुन है। अब मैले फर्मुला अर्को बनाए। अन्त कट अफ पोटेन्शियल सुन्नुस् है, कट अफ पोटेन्शियल काइनेटिक इनर्जी दिएको छ भने काइनेटिक इनर्जी बाइ इलेक्ट्रोनिक चार्ज, मैक्सिमम भेलोसिटी दिएको छ भने किन काइनेटिक इनर्जी लेखिरहने, मैक्सिमम भेलोसिटी को होल स्क्वायर बाइ 2 टाइम स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन। हेर त भी मैक्स दिएको छ 7.8 अहिले आएको छ, क्वेशनले दिन पर्छ यो सोध्दाखेरि। अहिले हामीले निकालिसकेका छौं। 2 टाइम स्पेसिफिक चार्ज हामीलाई थाहा छ 1.78 10 to the power 11। हामी जे थम्सनै गर्छौं त्यो गरेको भए सायद 1.75 भोल्ट नजिकै आउँछ होला, 1.75 को वरिपरि आउँछ होला। बी करेक्ट, अराउन्ड बी करेक्ट। ओके, अब एउटा क्वेशन दिन्छु म, नोन क्वेशन दिन्छु जुन 12 को फाइनलमा 4 मार्क्समा 3 चोटी आइसकेको छ। बी इन्ट्रान्समा नि 1 चोटी 2 मार्क्समा आइसकेको छ। त्यो क्वेशन कुन होला? त्यो तपाईले क्लासमा, तपाईलाई 12 क्लासमा सरहरुले क्लासमै गराउनु भएको छ त्यो न्यूमेरिकल पक्कै। त्यही डाटा, त्यही न्यूमेरिकल 12 को फाइनलमा 3 चोटी आएको छ, त्यही डाटा इन्ट्रान्समा नै आएको छ। त्यो एकदम सजिलै गर्न सकिन्छ। त्यो एउटा क्वेशन यहाँ गरौँ। तपाईलाई लामो 4 मार्क्सलाई लामो जस्तो लाग्न सक्छ। झन् डाटा दिएपछि, डाटा सबैको दिएपछि 1 लाइनको एन्सर बनाउन मिल्छ। लामो क्वेशन झन् छोटो हुन्छ, एन्सर 1 लाइनमा गर्न मिल्छ। ल यो एउटा गर्नुस् त। लाइट अफ फ्रिक्वेन्सी 5 into 10 to the power 14 hertz get incident on metal surface. Electron is emitted out with energy of 1.2 into 10 to the power minus 19 joule. If the same surface is illuminated by light of frequency 6.2 into 10 to the power 14 hertz, now 14 hertz, so that electron emitted out in this case with energy of, second case with energy of 2 into 10 to the power minus 19 joule. My 2 marks is use this data. यो 4 marks मा 3 चोटी आएको छ, 2 marks मा 1 चोटी सोधेको छ। यसलाई एकै लाइनको बनाउन मिल्छ है। Use this data. Planck's constant H को value is, Planck constant त नसोधे नि हुने नि, जसलाई पनि थाहा छ नि, तैपनि उस्तै दिन्छ। Use this data, which one is more correct? मलाई त स्ट्यान्डर्ड ए नै लाउँ जस्तो लाग्यो, मलाई त बी आउँछ जस्तो लाग्यो। Maybe C correct. Use this data, which one is more correct, or it may be D correct. ल यो 4 मार्क्समा 3 पटक आएको, इन्ट्रान्स नै आउन मिल्ने। ल यो गर्नुस् त, 2 मिनेट तपाईलाई दिए मैले सबैलाई। अल
सबले लाउनुहोस्, एक दुईजनाले लाएर हुन्न। अनि म एक्स रे स्टार्ट गर्छु। यु हेभ 2 मिनट। ल त 2 मिनटमा सबैले गर्ने है। फेरि त्यहाँ अर्कोले भनेको गर्ने होइन, सबैले सल्भ गर्न सक्नुपर्छ। रेडिमेड फर्मुला लाउनुपर्छ। यो माइक्रोफोन नलाउँदा नि यो आवाज सुन्ने छ नि है? मेरो आवाज सुन्नु भएको छ नि? यस, ओके। यो गर्मी हुँदो रहेछ कि? प्रगति पानीको बोतल पठाइदिनु। के छ बाजे? त्यो खाने पानी हो र? ढिलो हुन्छ। बाबु त्यसले ल्याउँदैन कि मान्छे चाबी भित्र चाबी लाग्छ। होइन भने ढिलो हुन्छ भने त्यो क्लास अन भइरहेको छ के? कहाँ सक्छ उसले? प्रगति छ नि? खाली काम ल हेर्नुहोस् है, यसको म रेडिमेड फर्मुला भन्छु। यता हेर्नुहोस्। ओके, अब तपाईँले यो सबै होल क्लासले हेर्नुहोस् है, सुन्नुहोस् है सबैले। फर्स्ट केसको फ्रिक्वेन्सी कति? 5 × 10⁻14 हर्ज। अहिले इलेक्ट्रोन निस्क्यो कति काइनेटिक एनर्जी बोकेर? 1/2 10⁻−19 जूल। सेकेन्ड फ्रिक्वेन्सी अर्को त्यही सर्फेस भनेको छ के? मिलाउने नै यति ल्याउ। इफ द सेम सर्फेस भनेको छ। फ्रिक्वेन्सी अहिले 6.2 10⁻14 हर्ज। यो बेला इलेक्ट्रोन थुत्यो विथ काइनेटिक एनर्जी कति बोकेको छ त्यसले? 2 10⁻−19। यूज दिस डाटा। प्लैंक कांस्टेंट कति? यही भने यसले। तपाई यस्तो गर्नुहुन्छ है। सुरुको HF1 फोर फंक्शन भयो, बाँकी रहेको काइनेटिक एनर्जी E1। अर्को HF2 फ्रिक्वेन्सी पठायो, फोर फंक्शन त्यही सर्फेसलाई सेम सर्फेसको उत्तियो। अहिले फरक एनर्जी भएपछि फरक काइनेटिक। दुईटा आइन्स्टाइन इक्वेसनलाई सबट्र्याक्ट गर्देऊ, सबट्र्याक्टिङ देम भन्देऊ। यहाँ F1 - F2 सेम सर्फेस भनेपछि ओभर फंक्शन सेम। यस्तो मिठो 4 मार्क्स आछ, ती 3 पटक आछ हैन त। यही डाटा इन योर फाइनल। प्लैंक कांस्टेंट हुने के हो त? E1 - E2 by F1 - F2 अथवा ठुलो माइनस सानो बाई ठुलो माइनस सानो हैन। यसरी गर्नु होला।
जति आउँछ त्यो एन्सर भयो हैन जति एन्सर आउँछ त्यो तिम्रो फोमा फो आयो तर इन्ट्रान्समा त हाम्रै चोइसमा पुग्नु पर्यो के हामी भोलि तिमीले यहाँ चाहिँ प्ल्याङ्क कन्स्टेन्ट निकाल भनेर 6.6 10 टु द सुन्नुस् है तपाईले भोलि 12 क्लासमा आउँदाखेरि त क्याल्कुलेट प्ल्याङ्क कन्स्टेन्ट हो भने 6.6 हैन एउटा डिजिट अथवा जति पछाडी निकाल्नु भयो 10 टु द पावर माइनस 34 जुल सेकेन्ड यो फोमा फो आयो यति निकाल्नु फोमा फो आयो तर इन्ट्रान्समा त पोइन्ट पछाडीको सेकेन्ड डिजिटले छान्न पर्यो हेर्नुस् इन्ट्रान्समा सुन्नुस् है म के भन्दैछु लिसन केयरफुली फर इन्ट्रान्स यदि आजदेखि फोटो इलेक्ट्रिक प्ल्याङ्क कन्स्टेन्ट सोध्यो इन्ट्रान्समा भने आँखा चिम्म गरेर माई फर्मुला इज दिस डेल्टा ई बाई डेल्टा एफ चिन्ह लाउने लिसन केयरफुली लुक एट रेडिमेड फर्मुला आजदेखि आइन्स्टाइन इक्वेसनमा प्ल्याङ्क कन्स्टेन्ट चिन्ह लाउन सोध्यो भने चेन्ज इन इनर्जी बाई चेन्ज इन फ्रिक्वेन्सी लगाइदिनु चेन्ज इन इनर्जी भनेको फाइनल माइनस इनिशियल चेन्ज इन फ्रिक्वेन्सी भनेको फाइनल माइनस इनिशियल घटाएर आउने रहेछ हामी घटाउन भ्याउँदैनौँ हामी रेडिमेड सम्झिन्छौँ हामी छिटो चिन्ह लाउनु छ हामीलाई कसरी लगाइस भन्दैन इन्ट्रान्समा हामीलाई इन्ट्रान्समा कसरी चिन्ह लगाइस भन्दैन नि हामीले त करेक्ट चिन्ह लाउनु पर्यो कसरी लगाएको कुन तरिकाले गरेर चिन्ह लगाइस राम्रो कुन तरिकाले चाहिँ करेक्ट चिन्ह लगाइस त भन्दैन हामी करेक्ट चोइसमा पुग्नु पर्यो छोटो बाटो इ अब हाल डाटा 2 into 10 to the power minus 19 1.2 into 10 to the power minus 19 6.2 into 10 to the power 14 5 into 10 to the power 14 गरेको भए तपाई दिनभरि गर्नुस् यति आउँछ 6.666666666666666 आउँछ अब सुन्नु त अरु सुन्नुस् है अच्छा गुरु अब त तपाईले टिक लगाइसक्नु भयो मैले तपाईलाई सचेत मात्रै बनाएको अरु चोइससँग आउने हो भने अरु डाटासँग चोइस दिने हो भने यो चारवटा मध्ये जुन आयो नि ठीक छ सबै 6.6 10 to the power minus 34 जुल सेकेन्ड अरु डाटासँग चोइसमा दिने हो भने यो चारवटा मध्ये जुन एउटा दिए नि लाउन हुन्थ्यो अब यहाँ अल अफ अबव छैन सल्भ गरेको यो चारवटै आएन नन अफ अबव नि छैन use this data which one is more correct भन्दा यो त 6.67 छ करेक्ट छ हेर्नुस् डी सँग मोर नियर छ डी मोर करेक्ट डी ले 2 मार्क्स दिने भो यसरी तर यहाँ क्याल्कुलेट गर भनेर सोध्दाखेरि उले हामीलाई चाहिँ फाइनलमा 12 क्लासमा सोध्दा क्याल्कुलेट प्ल्याङ्क कन्स्टेन्ट भन्दाखेरि 6.65 लेख्दिँदा नि तपाईले 4 मार्क्स पाउनु भो तर इन्ट्रान्समा त भएन पोइन्ट पछाडीको सेकेन्ड डिजिट लाउनु पर्यो 6.62 हैन 6.64 हैन 6.65 हैन 6.67 सबसे नजिक हो यो डी करेक्ट यसरी सानो कुराहरुमा नि फरक पार्छ भन्न खोजेको ओके ल आइन्स्टाइन इक्वेसनको 2 मार्क्स चाहिँ सक्नुहुन्छ भन्ने लाग्छ मलाई आइन्स्टाइन इक्वेसनमा जाँचमा 4 मार्क्स सोधे पनि रेडी हामी आइन्स्टाइन इक्वेसनमा इन्ट्रान्समा 2 मार्क्स सोधे पनि रेडी ठीक हो क्लियर आइन्स्टाइन इक्वेसनबाट 12 को फाइनलमा 4 मार्क्स आए पनि वी रेडी अनि आइन्स्टाइन इक्वेसनबाट इन्ट्रान्समा 2 मार्क्स आए पनि हामी रेडी छौं आइन्स्टाइन इक्वेसनबाटै मिलाउँछौं कि इन्सिडेन्ट फ्रिक्वेन्सी भन्ला कि इन्सिडेन्ट वेभलेन्थ भन्ला कि वर्क फंक्शन भन्ला कि काइनेटिक एनर्जी भन्ला कि मैक्सिमम भेलोसिटी भन्ला कि भेलोसिटी को रेशियो भन्ला कि थ्रेशोल्ड फ्रिक्वेन्सी भन्ला कि थ्रेशोल्ड वेभलेन्थ भन्ला कि काइनेटिक एनर्जी को रेशियो भन्ला कि प्ल्याङ्क कन्स्टेन्ट भन्ला जे कि कट अफ पोटेन्शियल भन्ला कि रिटार्डिङ पोटेन्शियल भन्ला हैन कि एउटै आइन्स्टाइन इक्वेसनबाट निकालौँला कि दुईटा आइन्स्टाइन इक्वेसन डिवाइड गरेर निकालौँला कि दुईटा आइन्स्टाइन इक्वेसन घटाएर निकालौँला जसरी मिलाइन्छ यो च्याप्टर very easy is clear crystal clear bye bye photoelectric effect let's start x-ray now okay please come to the x-ray next chapter let's start
एक्सरे भने के हो पहिला म एक्सरेलाई 20-25 वटा पोइन्टमा एक्सरे के हो छ्याङ्ग पार्छु व्हाट आर एक्सरे पोइन्टमा म सुन्नुस् है मलाई म पोइन्टमा एक्सरे क्लियर गर्छु यो मेरो पोइन्ट एक्सरे को 2 मार्क्सको सर्ट क्वेशनलाई काम लाग्छ इन्ट्रान्सलाई 1 मार्क्सको सर्ट क्वेशनलाई काम लाग्छ अनि म बाटोमा वर्किङ फर्मुलाहरु लेख्छु अनि त्यो फर्मुलाबाट 4 मार्क्सको न्यूमेरिकल काम लाग्छ इन्ट्रान्समा 2 मार्क्सको न्यूमेरिकल काम लाग्छ लङ क्वेशन म लेखाउँदिन लङ क्वेशन तपाईलाई थाहा छ एक्सरेमा चाडा लङ क्वेशन सम्म भन्न सक्छु मलाई एउटा चाहिँ व्हाट आर एक्सरे what are x-ray what are the properties and application of x-ray एउटा लङ अर्को लङ what are x-ray how are x-ray produced अर्को चाहिँ how are x-ray diffracted diffraction of x-ray अर्को लास्ट भेरी इम्पोर्टेन्ट लङ क्वेशन चाहिँ state and prove Bragg's law state and prove Bragg's law in x-ray diffraction these are 4 long question है एक्सरे के हो प्रॉपर्टी के हो इंटेंसिटी के हो एक्सरे को डिफ्रैक्शन के हो प्रोडक्शन के हो स्टेट एंड प्रूफ ब्रैग्स लॉ इन एक्सरे डिफ्रैक्शन these are the question प्रोडक्शन भने कलेज ट्यूब भइहाल्यो नि बाबु तिमीले लेखे कलेज ट्यूब भने हाउ आर एक्सरे प्रोड्यूस को आन्सर हो है व्हाट आर एक्सरे व्हाट आर द प्रॉपर्टीज एंड यूजेस अफ एक्सरे हाउ आर एक्सरे प्रोड्यूस त्यही कलेज ट्यूब मेथड हो इंटेंसिटी एउटा डिके ल आउँछ हाउ आर एक्सरे डिफ्रैक्ट भन्नु त्यो भोन लिउ एक्सपेरिमेन्ट हो फर एक्सरे डिफ्रैक्शन अनि स्टेट एन्ड प्रूफ ब्रैग्स ल भन्यो भने त्यही क्रिस्टल प्लेनबाट 2D sin थीटा बराबर n लैम्डा निकाल्ने हो these are 4-5 long question from x-ray 4 long question many short question छ एक्सरे मा यो मैले लेखा पोइन्ट ले काम गर्छ अनि मेनी न्यूमेरिकल छ एक्सरे मा अब 2 मार्क्स को न्यूमेरिकल ले काम गर्छ यसरी च्याप्टर बुझ्दै जाऊ है नम्बर 1 के हो त एक्सरे भने इनर्जेटिक रेडिएसन अफ एक्सरे भने के हो सुन्नुस् है इनर्जेटिक रेडिएसन अफ शॉर्ट वेवलेंथ about 10 to the power minus 10 meter हो एक एक्सरे भने हाई एनर्जी फोटोन नै हो त्यही भएर मैले एक्सरे ला फोटोन के च्याप्टर मा राखेको छु हाई एनर्जी फोटोन हैविंग एनर्जी SC by lambda नै हो इलेक्ट्रोमैग्नेटिक वेव हो एक्सरे अबाउट किन लेखेको भन्नु त एक्सरे को वेवलेंथ को रेंज हुन्छ रेंज अफ वेवलेंथ अफ एक्सरे भन्यो भने 10 to the power minus 9 meter देखि 10 to the power minus 12 meter सम्मकोलाई एक्सरे भन्छ यस यहाँ भित्रकोलाई एक्सरे भनिन्छ रहेछ यो रेंज देखेपछि तिमीले भन्न सक्न पर्छ कुनै पनि एक्सरे को एउटै वेवलेंथ हुँदो रहेछ डिफरेंट एक्सरे को डिफरेंट वेवलेंथ हुन्छ त्यसो भए त हामी इज कल एक्सरे भन्दैनौं दिस कलेक्सन इज नोन एज एक्सरेज भन्छौं एक्सरे को एउटै वेवलेंथ हुन्न एक्सरे को एउटै वेवलेंथ हुन्न डिफरेंट एक्सरे को डिफरेंट वेवलेंथ हुन्छ तर यही रेंज भित्र पर्छ त्यही भएर हामी इज कल एक्सरे कहिले भन्दैनौं आर कल एक्सरे यो रेंजमा पर्छ अबाउट 10 to the power minus 10 त्यसबाट के कुरो थाहा भयो भने all x-rays are not of single wavelength कसै पनि एउटै हुन्न है all x-rays are not of single wavelength कसैको नि मिल्दैन are not of single यसको अर्थ हो बाबु different x-ray have different wavelength यसको अर्थ हो different x-rays have different wavelength हो हेर फेरि जे पाए डिफरेंस हुन पाउँछ त पाउँदैन but lies
विदिन द रेन्ज, त्यही अहिलेको रेन्ज भित्र हुनुपर्छ क्या। यो रेन्ज भन्दा तल माथि बिलो ल्याम्डा मिनिमम नो एक्स-रेज आर प्रोड्युस, एक्स-रे सम्भव छैन। नो एक्स-रेज आर प्रोड्युस्ड, यो ल्याम्डा मिनिमम भन्दा तल एक्स-रे प्रोडक्सन सम्भव छैन। यो रेन्ज देखेपछि एक्सरे दुई खालको देख्न पर्छ तपाईको आँखाले, एउटा सफ्ट एक्सरे, अर्को हार्ड एक्सरे। सफ्ट एक्सरे भनेको यो रेन्जको, यो अहिलेको रेन्जको लङ वेभलेन्थ भागाहरू सफ्ट हो। लङ वेभलेन्थ हुनुबित्तिकै इनर्जी भने त एससी बाई ल्याम्डा त हो नि, वेभलेन्थ लङ हुनुबित्तिकै लेस इनर्जेटिक दे आर सफ्ट एक्सरे। हेर्नु है, सफ्ट एक्सरे भनेको त्यो रेन्जको लङ वेभलेन्थ भएकाहरू हुन्। वेभलेन्थ लङ भएपछि इनर्जी लेस इनर्जेटिक दे आर, इनर्जी लेस भएपछि यिनीहरूले थिन छेड्छ, थिन छेड्छ भनेको लो penetrating power, they have soft भनेको 10 to the power -9 मिटर तिरकाहरू सफ्ट रहेछ। अब हार्ड एक्सरे भने के त बुझिहाल्नुभयो, यसको उल्टो। हार्ड एक्सरे भने भेरी सर्ट वेभलेन्थ भएको, सर्ट वेभलेन्थ भएकाहरू, यो रेन्जको सर्ट वेभलेन्थ भएकाहरू हार्ड एक्सरे हो। अब वेभलेन्थ सर्ट भएपछि, सर्ट वेभलेन्थ भएपछि इनर्जी हाई क्या, फेरि वेभलेन्थ सर्ट भएपछि इनर्जी हाई क्या, मोर इनर्जेटिक दे आर, मोर इनर्जी भएपछि यसले थिक बोनाइन मसलै छेड्छ क्या। त्यसो भएर हाई पेनेट्रेटिङ पावर, हाई पेनेट्रेटिङ पावर दे हाई, यता पर्यो क्या, भेरी सर्ट 10 to the power -12 मिटरतिरका हार्ड पर्यो क्या, बुझ्नुभयो नि त। 10 to the power -9 मिटरको तिर सफ्ट पर्यो, लङ वेभलेन्थ भयो नि त। 10 to the माइनस कम छ नि त, -9 भने तपाईँलाई फेरि यो ठुलो लाग्ला, यो सानो, यो सर्ट लाग्ला फेरि तपाईँलाई। 10 to the power -9 भने यो वेभलेन्थ माथि जाँदा त 10 to the power -9 भन्दा 10 to the power -12 सर्ट वेभलेन्थ भनेको, लङ वेभलेन्थ भनेको माइनस पावर कम भएको, सर्ट वेभलेन्थ भनेको माइनस पावर धेरै भएको हो। 10 to the power -9 मिटर भनेको सफ्ट एक्सरे हैन, वेभलेन्थ लङ, इनर्जी लेस, पेनेट्रेटिङ पावर लेस। 10 to the power -12 भनेको हार्ड एक्सरे, भेरी सर्ट वेभलेन्थ, माइनस पावर ठुलो भएको, मोर इनर्जेटिक, किनभने इनर्जी र वेभलेन्थ रेसिप्रोकल हो क्या, हाई पेनेट्रेटिङ पावर। त्यो तपाईँ हामी हस्पिटल गयो भने हामीलाई सफ्ट एक्सरे दिने हो, हेर्नुहोस् डायग्नोसिस गर्न। तर हामी ट्युमर सेल, क्यान्सर सेल ड्यामेज गर्न पर्यो भने वी हेभ टु पास हार्ड एक्सरे। क्यान्सर ट्रिटमेन्टमा किमोथेरापी गर्नुपर्दा वी हेभ टु पास हार्ड एक्सरे, इनर्जेटिक रेडिएसन, हैन, लेजर दिन्छौँ, इलेक्ट्रोम्याग्नेटिक वेभ दिन्छौँ, हार्ड एक्सरे दिन्छौँ। यिनीहरूको अर्डर एउटै हो, वेभलेन्थको अर्डर। वेभलेन्थ भने इनर्जी हो क्या, वेभलेन्थ भनेको इनर्जी हो, एससी बाई ल्याम्डा, राइट। अब अरु त एक्सरे को प्रपर्टी के हो, अरु दुई चारवटा भन्न त ल। एक्सरे को अरु प्रपर्टी के थाहा छ तपाईलाई? एक्सरे इलेक्ट्रोम्याग्नेटिक वेभ पनि हो, यसको भेलोसिटी वेभ भएपछि यसको एक्सरे को भेलोसिटी इक्वल टु लाइट को भेलोसिटी सी सँग मिल्छ। इलेक्ट्रोम्याग्नेटिक वेभ भएपछि भेलोसिटी लाइट को सी सँग मिलेपछि यो त वेभ रहेछ, यसलाई नट डिफ्लेक्टेड बाइ फिल्ड, इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड यसलाई डिफ्लेक्ट गर्दैन,
किनभने एक्सरे वेभ हो, यो चार्जलेस एन्ड मासलेस हो। बरु हाम्रो अघिल्लो च्याप्टरले क्यान कज फोटो इलेक्ट्रिक इफेक्ट थियो, एक्सरेले नि क्यान कज फोटो इलेक्ट्रिक इफेक्ट। किन? एक्सरेसँग पनि have sufficient frequency and wavelength as like light photon. Light photon can cause photoelectric effect. Why not by X-ray photon? X-ray photon सँग नि उही wavelength, उही frequency हो as like light के जस्तो। त्यही भएर X-ray ले पनि can cause photoelectric effect, right? र X-ray सँग त्यसो भए लाइट को सबै प्रपर्टी छ है। X-ray undergoes, X-ray reflected हुन्छ, X-ray refracted हुन्छ, X-ray interfere हुन्छ, X-ray diffracted हुन्छ, and X-ray polarized हुन्छ। All light को phenomena behave by हाम्रो X-ray। अब म पुगे how are X-ray produced मा पुगे। अब म ठाउँमा पुगे how are X-ray produced in lab। प्रोडक्सन मा पुगे, प्रोडक्सन मा फर्मुला लेखेर मेनी 2 मार्क्स गर्छु, मेनी न्यूमेरिकल गर्छु। how are X-ray produced, म X-ray प्रोडक्सन मा पुगे how are X-ray produced, what is the mechanism, how are X-ray produced, what is the mechanism, that is how X-ray photon are produced in X-ray tube। अनि त्यो how are X-ray produced मा त्यहाँ मेकानिजममा म पोटेन्शियल एनर्जी बराबर काइनेटिक एनर्जी बराबर वेभ एनर्जी को फर्मुला लेख्छु। अनि त्यहाँ एउटा फर्मुला आउँछ X-ray ट्युबमा, दिस इज द मेकानिजम दैट इज हाउ X-ray photon are produced भनेर। उता लङ क्वेशनमा चाहिँ तपाई X-ray को एउटा ट्युब बनाउनु हुन्छ हैन, उता तपाईलाई चाहिँ व्हाट आर X-ray, हाउ आर X-ray produced भन्यो भने कलेज ट्युब मेथड बनाउनु हुन्छ, चट्ट परेको फिगर बनाउनु हुन्छ, एक पेज ल्याङ्ग्वेज लेखिदिनु हुन्छ, दैट इज हाउ X-ray are produced भनिदिनु हुन्छ। 4 मार्क्स को लङ क्वेशन हुन्छ। तर मलाई इन्ट्रान्समा चाहिँ त्यो प्रोडक्सनबाट एउटा म्याथमेटिक्स चाहिन्छ, एउटा फर्मुला चाहिन्छ, दैट इज हाउ X-ray are produced हो। त्यो फर्मुलामा म X-ray ट्युब को मेनी 2 मार्क्स गर्छु, मेनी न्यूमेरिकल गर्छु। त्यो 2 मार्क्स इम्पोर्टेन्ट छ यहाँ। हाउ आर X-ray produced मा तपाईलाई न्यूमेरिकल छैन जस्तो लाग्छ, मेनी 2 मार्क्स, मेनी न्यूमेरिकल, मेनी 4 मार्क्स त्यस्तो हो। त्यसो भएर अब प्रोडक्सनमा मैले स्टप गरे आज, ल स्टप। मलाई अर्को दिन ट्याक्क सम्झाउने X-ray को प्रोडक्सन भनेर मात्र भन्ने, धेरै जनाले यो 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 बाँकी छ भन्ने हैन। अर्को दिन मलाई X-ray को प्रोडक्सनमा पुग्किया छ भनेर मात्र भन्ने। ओके गुड। अब अर्को क्लास